Hal panas, isolation bed saya itu hal panas. Apa dia biduk jaran gara so, air pun tidak so, air sudah yang baik itu, ani silinder aduk hari gara so. Rau orang covid hospital banyak, yo 5 bed ke hospital, toer gana lah, ane takam ke swasta cuci lene, istirahat nanti gana lene, jadi kotharu manage gara so. Durbagi, amra itu swasta cuci nih, cheti pura kau nade, itu lah maintenance gana, ane lagi gara bahas so. Oil dia, oli kiti makeup gara so, itu pola ko diru tolong sari ra mati kok kota khali gori so, dia biar ra oksigen silinder ra angri so, dokter wanted gori ya kacang, dokter wanted gori akhirnya amir so ka aidi nu gana, ya udah istamnas aunu bahasa, so, kalle soya gya aunu bahasa, ya udah istamnas kontak ma aunu bahasa, so, tolong walai ri firi wanted gori ra kor kira pura ra nyukti gori so, ra dokter kok kuji mas so, sitai yo musim mena bitri. Dua jana istamnas, satu jana dokter, satu jana kalle soya gya soya itu covid hospital, ani 5 bed ko, ani oksigen soya itu, ya sampai biasa pengkor semua, tuh, ausi di cai, soalnya juga rumah bunga, ausi di cai, dokter lihat kiki, cai nza wanunza, jadi anu sarani, budget ko biasa pengkor, tanpa biasa pengkor, tuh, dibuat biasa pengkor, covid biasa pengkor, budget cai ane sulit juga. Baru corona semua ini. Yeah,
विशेष गरी पछिल्लो समयमा जुन प्रकारले कोभिडको संक्रमण बढ्दै गइरहेको छ र यसको व्यवस्थापनका लागि सबै चाहिँ लाग्नुपर्ने अवस्था देखिएको छ र अहिले विशेष गरी कोभिडको पोजिटिभ भएका र लक्षण देखिएका र अलिकता स्वास्थ्य अवस्था जटिल हुन सक्ने चाहिँ सम्भावना हुने त्यस प्रकारका बिरामीहरूका लागि प्रत्येक स्थानीय तहमा आइसोलेसन करिब कम्तीमा पनि 15 बेडको आइसोलेसन स्वास्थ्य कर्मीको निगरानी हुने सहितको आइसोलेसन र 5 बेडको कोभिड हस्पिटल जहाँ मिनिमम रूपमा अक्सिजनको व्यवस्थापन सहित स्वास्थ्य कर्मीको निगरानी हुने गरी हस्पिटलको जुन अवधारणा आएको छ त्यो अवधारणा अन्तर्गत के कति कामहरू भएका छन् कसरी भएका छन् कुन तरिकाले कामहरू गरिएका छन् यी विषयहरू चाहिँ बुझ्नका लागि आज धौलागिरी गाउँपालिका र मालिका गाउँपालिकामा हामीले स्थलगत भ्रमण पनि गरेका छौँ र अहिलेसम्मको अवस्था हेर्दाखेरि गाउँपालिका स्तरबाट अत्यन्त उत्साहजनक चाहिँ सक्रियता देखिएको छ अत्यन्त चाहिँ उत्साहजनक उहाँहरूको चाहिँ प्रतिबद्धता अनुरूपको कामहरू चाहिँ देखिएको छ बेडहरू करिब करिब तयारी अवस्थामा देखिएका छन् जनशक्ति स्वास्थ्यकर्मी डाक्टर सहितको स्वास्थ्यकर्मीका लागि उहाँहरूले वान्टेड गरिसक्नु भएको छ मालिका पालिका गाउँपालिकामा चाहिँ चिकित्सक डाक्टर सहितको व्यवस्था पनि भइसकेको पायौँ र समग्रमा हेर्दाखेरि सबै सङ्क्रमितलाई स्वास्थ्य चाहिँ को उपचार आवश्यक नपर्ला तर चाहिँ जो जसलाई अति आवश्यक उपचारको आवश्यकता पर्दछ त्यस्ता बिरामीको हकमा स्थानीय स्तरमै तत्कालै चाहिँ उपचार पाउन सक्ने अक्सिजन पाउन सक्ने खालको तयारी चाहिँ स्थानीय तहहरूले पनि गरेको पाइएको छ र उहाँहरूलाई हामीले थप हाम्रा तर्फबाट के कस्तो सहयोग गर्न सकिन्छ भन्ने हिसाबमा पनि हामीले छलफल गऱ्यौँ र उहाँहरू चाहिँ उच्च मनोबलका साथ यो चाहिँ तयारीमा लागेको हामीले देखेका छौँ।